ब्रो सुन न भन मेरो कपाल लास्ट झर्छ कि यार कपाल झर्या झरी गर्छ के गर्ने होला भन न हा ब्रो अलिअलि कपाल त सबैको झर्छ नि यार अलिअलि त मेरो पनि झर्छ के हुँदैन त्यस्तो ब्रो सुन न यार के भयो फेरि मेरो के एक्कासी यति धेरै कपाल झर्न थाल्यो हैन अब ब्रस मात्र गर्दा पनि यति धेरै कपाल आउँछ के ब्रसमा यार के त सोलुसन दिउ न प्लिज हे भगवान अब यो बारेमा भिडियो त बनाउनै पर्ला हैन सो आई विल बी ब्याक है सो हेलो एभ्रीवन वेलकम टु नेपाली मेन्स फ्यासन आजको भिडियोमा हैन हामी एको बारेमा कुरा गर्ने छौं हैन लाइक तपाईले थाहा पाउनु पर्ने कुरा हैन लाइक 25% केटाहरु हैन लाइक अल ओभर द वर्ल्ड 25% केटाहरु हैन हेयर लस प्रब्लमबाट फेस गरिरहेछन् एन्ड ओभर 45% केटीहरु हैन लाइक 45% भन्दा माथि केटीहरु वुमेनहरु हैन लाइक यो प्रब्लमबाट फेस गरिरहेछन् जो कि अहिलेको कुरा गर्ने हो भने एकदमै ठूलो प्रब्लम हो हैन जो कि हरेक मान्छेले हैन एट सम पोइन्ट हैन फेस गर्छ आफ्नो लाइफमा हैन एन्ड जसको बारेमा कुरा गर्न जरुरी पनि छ सो इन टुडेज भिडियो हैन आज हामी कुरा गर्ने छौं हैन हेयर लस लाइक कपाल झर्ने कारणहरु के हुन्छन् लाइक कसरी कपालहरु झर्छ एन्ड त्यसलाई कन्ट्रोल कसरी गर्न सकिन्छ त्यसलाई रोकथामहरु लाइक म्यानेज चाहिँ कसरी गर्न सकिन्छ त्यसको बारेमा कुरा गर्छौं सो विदाउट वेस्टिङ एनी मोर टाइम गाइज लेट्स गेट इन्टु द भिडियो सो नम्बर 1 टिप एभोइड ओभरहिट लुक अब हामीले कपालमा हैन कुनै किसिमको हिट लाइक तातोपना हैन राम्रो हुँदैन के लाइक त्यो ओभर अब लाइक त्यो हेयर ड्राई गर्दाखेरि हुने हिट होस् अथवा त्यो तपाई तातो पानीले नुहाउने लाइक हट वाटर हट शावर हुन्छ नि त्यो हिट होस् त्यस्तो तपाईको कपालको लागि राम्रो हैन तपाई तातो पानीले नुहाउनुहुन्छ भने पनि एक्सेस मात्रामा नुहाउनुहुन्छ भने त्यो राम्रो हैन अब मैले नुहाउनु हुन्न हेयर ड्रायर नै युज गर्नु हुँदैन भन्न खोजेको हैन लाइक एक्सेस मात्रामा चाहिँ गर्नु हुँदैन हैन तपाईले हेयर ड्राई पनि गर्नुहुन्छ नि एक्सेस मात्रामा अथवा एकदम नजिक लिएर हेयर ड्राई गर्नुहुन्छ ब्लो ड्राई गर्नुहुन्छ आफ्नो कपाल भने त्यो चाहिँ एकदमै हार्मफुल हुन्छ तपाईको कपालको लागि जसले गर्दा तपाईको कपाल हैन ब्रेकेज हुने डर हुन्छ र हल्का वीक बनाइन्छ तपाईको कपाललाई अनि तपाई हैन जस्ट लाइक हैन लाइक त्यो तातो पानीले नुहाउनुहुन्छ नि तातो पानीले नुहाउनु पनि तपाईको कपाल हैन सेम त्यस्तै ब्रेकेज गराइन्छ र सेम त्यस्तै हैन वीक बनाइन्छ तपाईको कपाललाई सो सेकेन्ड टिप जो कि एकदमै धेरै गर्छन् केटाहरुले अथवा केटीहरुले भनौं हैन डोन्ट बी हार्ड एट वेट हियर लुक तपाईको कपाल जब वेट हुन्छ लाइक जब भिजेको हुन्छ नि त्यो बेला हैन एकदमै भर्खर जन्मेको बच्चा जस्तो हुन्छ के लाइक इन्फेन्ट चाइल्ड जस्तो हुन्छ अब जस्तै हामीले बच्चालाई एकदम केयरले सम्हाल्छौं नि त्यस्तै त्यो बेला हामीले कपाललाई नि सम्हाल्नु पर्छ अब धेरै मान्छे के हुन्छन् कपाल भिजाएर आउँछन् अथवा नुहाएर आउँछन् हैन एकदम हार्डली कपाल घोड्दिने अथवा त्यो काइयोले एकदम बेसरी कोड्दिने पातलो काइयोले त्यस्तो काम चाहिँ नगर्नुस् हैन लाइक त्यो बेला तपाईको कपाल हैन एकदमै वीक हुन्छ कि एकदमै कमजोर अवस्थामा हुन्छ नि सो त्यसलाई एकदिन ड्राई हुन दिनुस् अब एयर ड्राई पनि हुन दिनु सक्नुहुन्छ अथवा ब्लो ड्राई पनि गर्न सक्नुहुन्छ तपाई हैन सो त्यस्तो टाइममा मजाले कपाल ड्राई हुन दिनुस् बल्ल तपाई हैन लाइक मिलाउन सक्नुहुन्छ कपाल कोर्न सक्नुहुन्छ नत्र धेरै मान्छेलाई मैले के देखेको हुन्छ भने कपाल भिजाएर आउँछन् अथवा कपाल नुहाएर आउँछन् हैन एकदम बेसरी एग्रेसिभली हैन त्यसलाई कपाल घोड्दिने टवेलले बेसरी रगड्दिने त्यस्तो टाइमले गरे पनि हैन तपाईको कपाल हैन झर्ने प्रब्लम एकदमै धेरै हुन्छ के सो थर्ड टिप हैन डोन्ट स्याम्पू एभ्री डे लुक मैले धेरै मान्छेको मिसकन्सेप्सन के देखिरहेछु भनेपछि हैन स्याम्पू गरेपछि हैन लाइक कपाल साइनिङ हुन्छ कपालमा डस्ट पार्टिकलहरु हटाइन्छ ड्यान्ड्रफहरु हटाइन्छ दैट इज ट्रू स्याम्पूको कामले त्यही हो ड्यान्ड्रफ हटाइन्छ कपाल साइनिङ गराइन्छ बट धेरै मान्छेको सोच के हुन्छ भने डेली स्याम्पू गरेपछि डेली साइनिङ हुन्छ कपाल राम्रो हुन्छ भने डेली स्याम्पू गरेपछि ब्रदर हैन तपाई कपालबाट जुन त्यो डट पार्टिकलहरु रिमुभ त गर्छ हैन त्यो सँगसँगै त्यसमा इसेन्शियल ओइल त्यसमा चाहिने ओइल्सहरु लाइक इन्ग्रेडिएन्टहरु न्यूट्रिएन्ट्सहरु त्यो पनि रिमुभ गरिदिन्छ के जसले गर्दा तपाईको हेयर जुन हुन्छ नि कपाल एकदमै पातलो हुन्छ कपाल एकदमै हैन लाइक झर्ने अवस्था एकदमै धेरै हुन्छ के सो मेक श्योर हैन तपाई डेली मात्रामा स्याम्पू गर्ने काम चाहिँ नगर्नु धेरै मान्छेको सोच के हुन्छ भनेपछि हैन लाइक बडी चाहिँ ननुहाए पनि हैन कपाल चाहिँ म डेली नुहाउँछु कपाल नुहाएपछि साइनिङ हुन्छ कपालबाट ड्यान्ड्रफ हराउँछ भन्ने सोच्छन् हैन त्यस्तो नगर्नुस् ब्रदर तपाई हप्तामा 2 चोटी अथवा 3 चोटी मात्र स्याम्पू गर्दा पनि इट्स गुड टु गो हैन सो फोर्थ टिप अन द लिस्ट हैन ट्राई स्काल्प मसाज लुक हाम्रो जुन यो स्काल्प हुन्छ नि एमा हैन राम्रोसँग ब्लड सर्कुलेसन भइराको हुँदैन के मोस्ट अफ द टाइम किन एकदम माथि एरियामा नि हुन्छ हैन सो ब्लड सर्कुलेसन त्यति राम्रोसँग हुन पाउँदैन जसले गर्दा हेयर फल एकदमै धेरै हुन्छ नि सो मेक श्योर तपाई हैन लाइक कहिले कसो हैन लाइक राति सुत्दाखेरि हुन्छ अथवा नुहाउन जानु भन्दा अगाडि हैन लाइक स्काल्प मसाज गर्न सक्नुहुन्छ यस्तो गरी स्काल्प मसाज गर्नु भयो भनेपछि हैन तपाईको जुन स्कल्प हुन्छ नि स्कल्प जहाँ हेयरको रुटहरु हुन्छ त्यहाँ राम्रोसँग ब्लड सर्कुलेसन हुँदैन जसले गर्दा तपाईको ब्लडमा भएको न्यूट्रिएन्ट्सहरु हुन्छ नि लाइक अब न्यूट्रिएन्ट्स फ्लो गर्ने त ब्लडको थ्रुबाट नै हो त्यो न्यूट्रिएन्ट्सहरु हैन तपाईको स्कल्पसम्म तपाईको रुट हेयरको रुटसम्म राम्रोसँग पुग्छ हैन जसले गर्दा हेयर ब्रेकेज र हेयर लसहरु एकदमै कम गरिदिन्छ सो मेक श्योर कहिले कसो तपाई हैन लाइक आफ्नो स्कल्पहरु त्यसलाई मसाज गर्न सक्नुहुन्छ तपाई ओइलहरु युज गरेर लाइक अब तपाईको कोकोनट ओइल हुन्छ मस्टर्ड ओइलहरु हुन्छ हैन लाइक आल्मन्ड ओइलहरु यस्तो ओइलहरु युज गरेर हैन तपाई आफ्नो स्कल्पलाई हैन मसाज गर्नु भयो भने हैन लाइक एकदमै फाइदा गर्छ सो लास्ट बट नट लिस्ट गाइज नम्बर 5th टिप अन द लिस्ट ड्रिंक इनफ वाटर लुक हाम्रो बडी हैन 60 to 70% हैन लाइक वाटरले बनेको छ सबैलाई थाहै होला हैन लाइक स्टिल हैन त्यो थाहा पाएर पनि धेरै मान्छेले हैन इनफ पानी पिउँदैनन् के आफ्नो दिनभरिमा हैन पानीले गर्दा तपाईको ओभरअल बडी सर्कुलेसन ब्लड सर्कुलेसन एकदमै राम्रो हुन्छ हैन पानी धेरै मात्रामा पिउने गर्नुस् पानी धेरै पिउनु भयो भने तपाईको लाइफ पनि लाइक स्ट्रेस फ्री हुन्छ के लट अफ स्ट्रेस तपाईको कम हुन्छ नि स्ट्रेस कम भयो भने तपाईको हेयर फल जुन हुन्छ नि हेयर लस पनि एकदमै कम हुन्छ हैन युकेमा गरेको साइन्टिफिक रिसर्चले अनुसार के थाहा पायो
भने चाहिँ एकदम धेरै स्ट्रेस गर्ने मान्छेको होइन हेयर फल पनि एकदमै धेरै देखिरहेको हुन्छ कि सो मेक स्योर स्ट्रेस पनि कम गर्ने गर्नुहोस् होइन एन्ड पानी चाहिँ होइन सकेसम्म एकदमै धेरै पिउने गर्नुहोस् होइन तपाईँले आफ्नो बडी अनुसार होइन कति पानी पिउनुपर्छ एक दिनमा भने तपाईँले थाहा भएको छैन भनेपछि आफ्नो वेट हुन्छ नि वेट जति केजी हुनुहुन्छ त्यसलाई होइन टाइम्स 0.033 ले मल्टिप्लाई गर्नुहोस् होइन जति आउँछ नि त्यति लिटर पानी चाहिँ तपाईँले अनिवार्य आफ्नो डेली लाइफमा चाहिँ होइन पिउनुपर्छ कि त्यो भनेको होइन तपाईँले लाइक एभरेज पिउने पानी हो कि सो मेक स्योर त्यति पानी चाहिँ आफ्नो डेली लाइफमा पिउने गर्नुहोस् होइन एन्ड यो भिडियो मन परेर हल्का पनि हेल्पफुल भयो भने लाइक गर्नु नबिर्सिनु होला एन्ड च्यानलमा जो पनि नयाँ हुन्छ प्लिज सब्सक्राइब गरिदिनु हाम्रो च्यानललाई मलाई एकदम खुसी लाग्छ एन्ड इन्स्टाग्राममा फलो गर्नु भएको छ भने लिङ्क इज इन द डिस्क्रिप्सन गरेर इन्स्टाग्राममा पनि फलो गरिदिनु अझै धेरै खुसी लाग्छ होइन अन्टिल देन टेक केयर सी यू जय नेपाल तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले